नमस्कार स्वागत छ नर्थ वेस्ट वेब शॉट्समा आज 22 अगस्त 2021 पांगलाप्सोलको एकदम पवित्र अवसरमा हजुर सम्पूर्णलाई पांगलाप्सोलको धेरै धेरै शुभकामना दिदै म एन्जेल आज छु रालोङको नयाँ गुम्पा पालचेन छुलिङ मोनास्ट्रीमा र फेमसली इट इज नोन एज न्यू मोनास्ट्री अफ रालोङ आजको स्पेसल दिनमा हामी माझ हुनुहुन्छ नाइन बर्फुङ कन्स्टिट्युएन्सीकै एमएलए सर टिटी भुटियाज्यू Sir, welcome to Northwest Web Shots. Thank you. First of all, Panglhabsolko dherai dherai shubhakamana dina chahanchu. Thank you, tapailai pani. Tapai nine Barfung Constituency ko kshetra vidhayak hununcha ra kshetra vidhayak ko haisiyatma sampurna Sikkimelai Panglhabsolko ke message dina chahanuhuncha. As a mo MLA ko natama hoi, vishesh garera nine Barfungko sampurna mera ati adarniya jantalai hoi. आमाबाबुहरूलाई सबैलाई पङ्लाप्सोल पर्वको शुभकामना चलाउन चाहन्छु यसरी नै म सिक्किमको सम्पूर्ण सिक्किमे जनतालाई पनि म आफ्नो तर्फबाट बहुत बहुत शुभकामना चलाउन चाहन्छु विशेष गरेर आज यो पङ्लाप्सोल चाहिँ एउटा ऐतिहासिक दिन हो एउटा पुनित अवसर हो अहिले पेन्डेमिकले गर्दा हामी यति राम्रोसँगले सेलिब्रेट गर्नु पाएको छैन र म यो सबै बर्फुङवासी अथवा सिक्किमवासी सम्पूर्णको तर्फबाट यहाँ गुम्बामा आएर है राम्रो दिनमा यो घोषेर गेलसप रिम्बुसीको पासमा आएर सबैलाई मैले आशीर्वाद माग्नु आएको विशेष गरी हजुर तपाईँले अघि जसरी पूजा पनि गरिराख्नु भएको थियो अनि तपाईँ धेरै बादमा यहाँनिर यो मोनास्ट्रीमा आउनुभएको छ अनि आउँदै गर्दाखेरि तपाईँलाई कस्तो लाग्दैछ यो विशेष यो गुम्बा हो यो यो नयाँ गुम्बामा यो हामीसँग जुडेको छ पहिलादेखि है विशेष हामी आइबस्छौँ किनभने यहाँका विशेष गरेर घोषेर गेलसप रिम्बुसीको आशीर्वाद सिक्किमलाई पनि छ सम्पूर्ण देशलाई पनि छ तर विशेष गरेर नाइन बर्फुङ कन्स्टिट्युएन्सीको लागि बहुत उहाँको योगदान छ र हामी सम्पूर्ण नाइन बर्फुङ गाउँलेको तर्फबाट उहाँलाई हमेसा यहाँ हामी दर्शन गर्न आइरहन्छु र उहाँको ब्लेसिङले गर्दा आज यस्तो कुनै यो परिस्थितिमा पनि यहाँ केही भएको छैन राम्रो भइरहेको छ र त्यस कारणले गर्दा हामी उहाँसँग जहिले पनि यहाँ आएर उहाँको आशीर्वाद माग्ने गर्छौँ हजुर तपाईँले नाइन बर्फुङ कन्स्टिट्युएन्सीको लागि तपाईँको आफ्नै बाट तपाईँले जसरी एम्बुलेन्स डोनेट गर्नुभएको छ यो विषयमा हामी कुरा गर्नेछौँ अनि हामी अहिले एम्बुलेन्स जान्छ हामी त्यतैतिर जाँदैछौँ हामी उहाँ सँगसँगै विशेष गरेर यो अब एम्बुलेन्सको कुरा गर्नुपर्दा है हाम्रो गाउँ अलिकति यो सहरभन्दा अलिक टाढा टाढामा पनि छ बस्ती जग्गामा छ है ठुलो ठुलो रिमोट एरियामा पनि छ है एकदम गाडी कम मात्रामा पाउने जग्गा पनि छ है त्यो जग्गामा हाम्रो गाउँलेहरू है अथवा लोकल गरिब गाउँलेहरू हस्पिटलबाट टाढा छ है अनि उहाँहरूले भनेको समयमा गाडी पाउँदैन है यस्तो इमर्जेन्सी बिमार हुनु जान्छ हो कि अहिलेको समयमा साथसाथमा उहाँहरूलाई जस्तै गाउँ बस्तीमा हतियार चलाउँछ है हात खुट्टा काट्छ इमर्जेन्सी पर्छ हस्पिटलमा जाँदाखेरि गाडी पाउँदैन र यो सबै सम्झेर हामीले एउटा है मैले एउटा इलेक्सनभन्दा अगाडि नै यो यस्तो समस्या मैले देखेको कारणले गर्दा यो एउटा एम्बुलेन्स दिने कुरा राखेको थियो र आज हामीले यो जोडेर यो एम्बुलेन्स आज यहाँ विशेष गरेर यहाँ रिम्बुसीकोमा आएर यसको राप्ने गर्नु आएको हो र यसले
मेरो क्षेत्रको सम्पूर्ण गरिबलाई फाइदा हुन्छ जस्तो मलाई लागेर त्यही कारणले यो एम्बुलेन्स आज यहाँ हामीले लन्च गरेको सर तपाईँ एउटा क्षेत्र विधायक भएर यो क्षेत्रकै एउटा बाबु सम्मान हुनुहुन्छ र तपाईँले सम्पूर्ण परिवारलाई आफ्नै परिवार सम्झिनु भएको छ र सबैलाई तपाईँले यति धेरै वास्ता गर्नुहुन्छ त यही उपलक्ष्यमा पनि एम्बुलेन्स सम्बन्धी सम्पूर्ण क्षेत्रका मानिसहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरेर यो अहिले कञ्चनसीकै कुरा गरौँ भने अहिले कञ्चनसीको तपाईँले बाबु सम्मान भन्नुभयो यस म यो कञ्चनसीको गार्जियन हो है यसको सबै तबकाको व्यक्तिलाई मैले हेर्नुपर्ने मेरो जिम्मेवारी हुन्छ है त्यस कारणले गर्दा मैले विशेष अब यो गाउँ गरिब दुखीलाई दुःख पाएको देख्दा उहाँहरूको म भनेको जस्तो उहाँहरूको फाइनेन्सियलमा अलिकति कम्ती हुन्छ र अहिले गाडी रिजर्भ गर्नु पऱ्यो भने धेरै रुपियाँ लाग्छ है एक खेप लोकल गर्दाखेरि कमसेकम 2,000-3,000 लाग्ने गर्छ त्यो मात्रै नभएर राति कति बेला इमर्जेन्सीमा गाडी नपाउने हुन्छ है त्यस कारणले हामी चाहिँ यो 24 घन्टा यसलाई सेवा पुऱ्याउँ र मेरो विशेष प्राथमिकता चाहिँ अब यो गरिब जनतालाई चाहिँ कुनै दुःख नपाओस् है बिमारीको कारणले हस्पिटल नपुगेर चाहिँ उहाँहरूको यो नहोस् भनेर चाहिँ यो कारणले गर्दाखेरि मैले यो एम्बुलेन्स प्राप्त गरेको विशेष गरेर म सबैलाई यसको फाइदा उठाइदिने यसको अन्त विशेष गरेर गाउँको प्रतिनिधिहरू पञ्चायतहरू छ गाउँको अति बुजुर्ग के भन्छ बुद्धिजीवीहरू छ है उहाँको सहयोगमा हामीलाई सही रिपोर्ट दिनु पऱ्यो सही बिमार भएको छ भने हामी एनी टाइम राति 12 बजे भए पनि यसको सेवा गर्नु लागि हामी तत्पर छौँ यो एम्बुलेन्सले कस्तो तरिकाले सेवा पुर्याउँछ त यसले चाहिँ विशेष गरेर हाम्रो चाहिँ अहिले हामीले यसको अलिकति उयो बनाएको छैन यसको टर्म्स एन्ड कन्डिसन पनि हामी बनाउँछौँ टर्म्स एन्ड कन्डिसन बनाउँछौँ त विशेष गरेर हाम्रो सोचाइ चाहिँ के छ भन्दाखेरि चाहिँ यसले खालि फर्स्ट एड दिने उसले चाहिँ गाउँबाट चाहिँ पिएचसीमा पुऱ्याउने राभङलामा है राभङलामा पुऱ्याइसकेपछि चाहिँ त्यहाँ पिएचसी गभर्मेन्टकै एम्बुलेन्स हुन्छ गभर्मेन्टको डक्टर हुन्छ उहाँले हेरेपछि उहाँको जिम्मा गरिहाल्छ हाम्रो काम चाहिँ खालि तपाईँको बस्तीदेखि चाहिँ बजारमा र पिएचसीमा पुऱ्याउने हाम्रो जिम्मेवारी हो भनेपछि गाउँ बस्तीको कोही पनि व्यक्ति बिमारी हुन्छ भने इमर्जेन्सी केसेसमा यो गाडीलाई 24 घन्टा सर्भिस दिन्छ र उहाँहरू एकदम हाम्रोमा यहाँ हेल्पलाइन छ 3-3 जनाको हेल्पलाइन छ मेरो यहाँ लाइनमा छैन मेरो पनि प्रायः गाउँलेको नम्बर छ जसलाई पनि मलाई पनि गर्दा हुन्छ यो हेल्पलाइनमा भएको नम्बरलाई पनि गर्दा हुन्छ एनी टाइम हामी 12 बजे राति सन्डे दिउँसो एनी टाइम तर हामीलाई सही रूपमा इमर्जेन्सी बिमारी हुनु पऱ्यो त्यस्तो यो अलिअलि छुटपुट बिमारी भएकोमा यस्तो रङ इन्फर्मेसन गरेर चाहिँ होइन र पनि त्यसको लागि पनि हामी एउटा गाइडलाइन्स अनि यो बनाउँछौँ हामी के भन्छौँ एउटा टर्म्स एन्ड कन्डिसन बनाएर यसलाई सबैलाई सार्वजनिक गरेर अन्त हामी बृहत रूपमा गरिब अथवा बृहत रूपमा सही बिमारीले चाहिँ यसलाई फाइदा उठाओस् भनेर चाहिँ हाम्रो त्यो आशा छ यसले बिमारी बोकेर लान्छ कि जाति पारेर ल्याउने काम पनि गर्छ जाति पारेर ल्याउने काम गर्छ जाति पारेपछि त बिस्तारै फर्किँदा पनि हुन्छ ट्याक्सीमा फर्किँदा पनि हुन्छ खालि हामी चाहिँ यसले चाहिँ बिमारीलाई इमर्जेन्सी बिमारीलाई हस्पिटलमा पुऱ्याउने मात्र हो तपाईँले जसरी एउटा माग चढाउनु भएको थियो कि जुन चाहिँ राभङलाको पिएचसी छ यसको अपग्रेडेसनको निम्ति यो विषय के हुँदैछ त अहिले फिलहाल चाहिँ अब राभङला पिएचसी हाम्रो क्षेत्रमा राभङला पिएचसी म बहुत हेभी भएर अहिले हामीले पिएचसी 2 बनाउँदैछौँ पिएचसी चाहिँ एउटा क्युजिङमा पनि स्याङ्सन भएको छ अहिले सम्माननीय मुख्यमन्त्री सिक्किम सरकारका अहिलेको वर्तमान सरकारले हाम्रो क्षेत्रलाई बेसी यो पिएचएससी भएकोले गर्दा अहिले 2 पिएचसी भएको छ एउटा राभङ अनि एउटा क्युजिङ है क्युजिङमा पनि अहिले पिएचसी एप्रुभ भएको छ अनि हामी अब त्यसको चाँडो सिक्किमका सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट उद्घाटन गर्नेछौँ है त्यसको बादमा अब राभङलामा फेरि सब डिभिजन लेभलको हामी यो हस्पिटल पनि सोच्दैछु है त्यसको लागि अब क्राइटेरियाहरू फुलफिल गर्नु पऱ्यो सबै कुरा गर्नुपऱ्यो तर अहिले फिलहाल चाहिँ हामीले चाहिँ 2 पिएचसी बनाएर चाहिँ हाम्रो के भन्छ डिस्ट्रिब्युट हुन्छ बिमारीहरू पनि बाँडेर 2 ठाउँमा जस्तो डक्टर हुन्छ त्यस कारणले गर्दा अहिले हामीलाई फिलहाल राहत चाहिँ अब अर्को एउटा पिएचसी पनि हाम्रो एप्रुभ भएको छ हजुर जति बिमारी हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ फ्री अफ कस्ट सर्भिस हो कि एकदम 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 100% फ्री अफ कस्ट हो है यत्रो गाडी लिएपछि त त्यो तेल हामी लगाउँछौँ है त्यसमा केही चार्ज हुँदैन विशेष गरेर अनि अब कुनै व्यक्तिले अब राम्रो है वेल व्यक्तिले तेल लगाइदिन्छु भन्यो भने इट्स ओके है त्यसमा हाम्रो रोकथाम छैन किनभने बिमारी अलिकति बिपिएल लेभलकोलाई चाहिँ हामी सहयोग गर्ने अब गाडी भनिसक्दाखेरि रोड कनेक्टिभिटीको कुरा आउँछ है सो बर्फुङ कन्स्टिट्युएन्सीमा पनि रोड कनेक्टिभिटीहरू साँच्चै दामी छ भन्ने चाहिँ हामी देख्न सक्दैनौँ त यो विषयमा तपाईँलाई के भन्न छ
यो अहिले हामी विधायक भएको अथवा अहिलेको नयाँ सरकार भएको बेसी समय भएको छैन है लगभग अब दुई वर्ष मात्रै भएको छ त्यो दुई वर्ष पनि धेरै यो अहिलेको पेन्डेमिकले गर्दा सरकारलाई पनि सही रूपमा काम गर्ने मौका पाएको छैन है हामी विधायक भएर पनि हामीले पनि सही रूपमा काम गर्ने मौका पाएको छ तर हामीलाई आशा छ अब रहेको तिन वर्षमा हामी धेरै डेभलपमेन्ट गर्न सक्छौँ किनभने रोड त अलरेडी सेङ्सन भएको छ राबाङ टु तपाईँको फामतामसम्म कार्पेटिङ हुन्छ राम्रो भइहाल्छ अन्य रोडहरू पनि हाम्रो प्रायः प्रायः बस्तीको रोडहरू कार्पेटिङ छ अरू अब हाम्रोबाट पिएमजिओसबाट पनि हामीले रोडको कार्पेटिङको डिमान्ड गर्दैछौँ अनि रोड एकदमै राम्रो हुन्छ हाम्रो तपाईँको त्यसमा नो डाउट है अब अहिले वर्तमान सरकार एकदमै विकासमा अघि बढेको छ अहिले सम्मान मुख्यमन्त्री पनि एकदमै भाटफुङ क्षेत्रलाई मात्रै नभएर सारा सिक्किमको क्षेत्रलाई उहाँले अगाडि बढाउनु हुनेछ विशेष गरेर उहाँले शिक्षाको क्षेत्रमा हेल्थको सेक्टरमा है अनि रोड कनेक्टिभिटी पनि उहाँले दुरुस्त पार्नु लागि अब यो सायद सेप्टेम्बर अक्टोबरमा हाम्रो धेरै रोड कार्पेटिङ पनि हुन्छ तपाईँले हेरिरहनुहोस् है र विशेष गरेर यो तिन वर्षभित्रमा हाम्रो धेरै डेभलपमेन्ट हुने पुरा मैले आशा राखेको छु हजुर लेट्स कम ब्याक टु पाङ्लाप्सोल अगेन जसरी पहिला वर्षहरूमा भने राबङ्लामा एकदम भव्य रूपमा मनाइन्थ्यो र योपालि चाहिँ कस्तो व्यवस्था छ है पाङ्लाप्सोल चाहिँ 2019 चाहिँ यहाँ पेन्डेमिक नभएकोले गर्दा एकदमै राबङमा भव्य रूपमा मनाएको थियो त 20 यो के भन्छ पेन्डेमिकले गर्दा 20 एकदम कम मनायो है र यसपालि पनि त्यही छ पेन्डेमिक छ है त्यस कारणले गर्दा यसपालि पनि हामी खालि राबङ्लामा अहिले हुँदिन्छौँ है जस्तै यो एम्बुलेन्सको पनि लन्चिङ त्यहाँ छ हजुर यहाँ चाहिँ खालि राप्ने मात्रै गरेको लन्चिङ प्रोग्राम पनि छ फोटो एकदमै यो गभर्मेन्टको एसओपीलाई ध्यानमा राखेर हामी एकदम कम्ती मात्रामा अनि खालि भित्र पूजा मात्रै गरेर यसपालि पनि त्यसरी नै हामी पाङ्लाप्सोल मनाउने अब हामी आशा राख्छौँ अर्को साल चाहिँ हाम्रो यस्तो पेन्डेमिकबाट हामी मुक्त भएपछि हामी पाङ्लाप्सोल सधैँ चाहिँ अब राबङ्लामा यो पाङ्लाप्सोलकै कारणले गर्दा धेरै कुरा बद्लिएको छ धेरै कुरा फाइदा भएको छ पाङ्लाप्सोलमा विशेष गरेर यहाँका अति हाम्रा आदरणीय हाम्रा गोशिर ग्यालसप रिम्पोछेले एभ्री इयर उहाँ आएर उहाँले पार्टिसिपेट गरेर उहाँको ब्लेसिङ पुरा पाङ्लाप्सोलमा पनि छ र आज विशेष गरेर हामी उहाँले पनि दर्शन गर्नु आयौँ तर अहिले पेन्डेमिकले गर्दा उहाँको व्यक्तिगत रूपमा दर्शन पाएन र पनि हामीले उहाँको दर्शन गऱ्यौँ है सबैको लागि यो के भन्छ एकजनाको लागि होइन म अन बिहाफ अफ द बर्फुङ कन्स्टिट्युएन्सी सबै जनता घर घरबाट आउनु नसक्ने सबैको लागि मैले अहिले ब्लेसिङ माग्यौँ है विभिन्न जाति विभिन्न तबकाका मानिसहरूको लागि मैले आज यो पुनित दिनमा चाहिँ ब्लेसिङ पनि मागेको सबैको लागि सबै राम्रो होस् भनेर ब्लेसिङ मागेको छु र पाङ्लाप्सोल अहिले यसपालि पनि कम मात्रामा अहिले दिउँसोको प्रोग्राममा हाम्रो राबङमा हुन्छ थ्याङ्क यू सो मच ओके लस थ्याङ्क यू हामी पनि गर्व गर्छौँ कि तपाईँहरू यहाँ आउन नसक्नु भए पनि तपाईँहरूको घर घरमा यो ब्लेसिङ पुगेको छ भन्ने विश्वास गर्छौँ र बर्फुङ कन्स्टिट्युएन्सीको निम्ति जुन चाहिँ नयाँ एम्बुलेन्स जसरी टिटी भुटिया सर एमएलए सरले दिनुभएको छ यसको फाइदा सम्पूर्ण बर्फुङ निवासीहरूले उठाउनुहुनेछ भन्ने विश्वास पनि गर्दै स्वस्थ रहनुहोस् सुरक्षित रहनुहोस् र पाङ्लाप्सोलको फेरि पनि सबैलाई शुभकामना यसको साथमा मलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोस् नर्थ इस्ट वेब सर्ट्स
Yeah.